अंदाज में बुलाए बाबा पुकार के बच्चिया। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहां। सितारों से दूर सितारों का जहां, रहता परम सितारा बेहद सुकून वहां। बच्चिया बच्चिया नूर समंदर दिखता सुंदर, लहराए निरंतर आनंदित अंतर। मौजों की मौज लेने का है समय, वो प्रेम डोर से खींचे वहाँ। जी भर निहार के लिए पंख प्यार के हम उड़ चले। आवाज से परे मधुर साज से भरे, अंदाज में बुलाए बाबा पुकार के बच्चिया। राहें देखे बाबा बाहें
शान्ति। आज 2077 असोज 20 गते मङ्गलबार, तदनुसार 6-10-2020 को। आज बाबाको मुरलीको सारमा छ, मिठे बच्चे जसरी बाबाले भविष्य 21 जन्मको लागि सुख दिनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको सहयोगी बन, प्रीत बुद्धि बन, दुख दिने ख्याल कहिल्यै पनि नआओस्। दुख दिने ख्याल कहिल्यै पनि नआओस्। बाबाले सारमा बताउनु भयो, मिठे बच्चे जसरी बाबाले भविष्य 21 जन्मको लागि सुख दिनुहुन्छ, त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको सहयोगी बन, प्रीत बुद्धि बन, दुख दिने ख्याल कहिले पनि नआओस् भन्नुभयो। प्रश्नमा तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ? बाबाले प्रश्नमा सोध्नुभयो, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ भनेर बाबाले प्रश्नमा सोध्नुभएको छ। के होला? हामी रूप बसन्त बच्चाहरू मुखबाट सदा रत्न निकाल्नु छ, पत्थर निकाल्नु छैन, कसैसँग रिसाउनु छैन, मनमा पनि नहोस् रिसाउनु। बाबाले भन्छ तिमी रूप बसन्त बच्चा, ज्ञानी योगी बच्चाहरूको कर्तव्य के हो र तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ भन्नुभयो। तिमी बाबाले भन्नुभयो, तिमी रूप बसन्त बच्चाहरूको मुखबाट सदा के होस्, रत्न निस्कियोस् भन्नुभयो र कहिले दुःख दिने ख्याल पनि मनमा नआओस् भन्नुभयो। उत्तरमा तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य हो, मुखबाट सदा रत्न निकाल्नु, तिम्रो मुखबाट कहिल्यै पनि पत्थर निस्कनु
पत्थर निस्कनु हुँदैन। सबै बच्चाहरूलाई बाबाको शिक्षा छ। सबै बच्चाहरूलाई बाबाको शिक्षा छ। पहिलो पोइन्टमा बताउनु भयो, आपसमा कहिल्यै पनि एक अर्कालाई दुःख नदेऊ, नरिसाऊ। दुःख नदेऊ, नरिसाऊ। यो आसुरी मनुष्यको काम हो। यो आसुरी मनुष्यको काम हो। दूसरा पोइन्टमा, मनसामा पनि कसैलाई दुःख दिने ख्याल नआओस्। दुःख दिने ख्याल नआओस्। तीसरा पोइन्टमा, निन्दा स्तुति मान अपमान निन्दा स्तुति मान अपमान सबै कुरा सहन गर। सबै कुरा सहन गर। यदि कसैले केही भन्यो भने पनि शान्त रहने गर। शान्त रहने गर। कानुन हातमा लिनु हुँदैन। कानुन हातमा लिनु हुँदैन। बाबाले प्रश्नमा सोध्नुभएको छ, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ भन्नुभयो। उत्तरमा, तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य हो मुखबाट सदा रत्न निकाल्नु। तिम्रो मुखबाट कहिल्यै पनि पत्थर निस्कनु हुँदैन। सबै बच्चाहरूलाई बाबाको शिक्षा छ। पहिलो पोइन्टमा, आपसमा कहिल्यै पनि एक अर्कालाई दुःख नदेऊ, नरिसाऊ। यो आसुरी मनुष्यको काम हो। बाबाले भन्छ एक अर्कालाई दुःख दिने हैन रिसाउने गर्छौ भने यो ज्ञानी योगी बच्चाको निशानी होइन, यो त आसुरी मनुष्यको काम हो भन्नुहुन्छ। दूसरा पोइन्टमा, मनसामा पनि कसैलाई दुःख दिने ख्याल नआओस्। बाहिर व्यवहारमा, प्र्याक्टिकल व्यवहारमा दुःख दिनु त कुरै छोड, तिम्रो मनसामा पनि कसैलाई दुःख दिनेको ख्याल पनि हुनु हुँदैन भन्नुभयो। तीसरा पोइन्टमा, निन्दा स्तुति मान अपमान सबै कुरा सहन गर। बाबाले भन्नुहुन्छ तिम्रो लक्ष्य, तिम्रो उद्देश्य यति महान छ, त्यहाँ पुग्नको लागि पनि सजिलो छैन। जसरी सगरमाथा हैन, सगरमाथामा जानको लागि पनि हैन हरेक व्यक्तिले यति दृढ सङ्कल्प गरेका हुन्छन्, मेहनत पनि गरेका हुन्छन् र त्यो सगरमाथामा जाने व्यक्तिहरूको कोही सफल हुन्छन् सहज रूपले, कोही असफल हुन्छन्। कोही हैन पुग्ने बेलामा फेरि त्यो हिउँ पग्लेर तल बगाइदिन्छ, तल झारिदिन्छ। कसैको खुट्टा फ्र्याक्चर हुन्छ, कति समय इन्तजार गरिराखेका हुन्छन्। त्यो खुट्टा ठिक गरेर फेरि म एकदमै तक्रा भएर फेरि म सगरमाथा हैन आरोहण गर्नेछु। उनीहरूको यति दृढ सङ्कल्प हुन्छ र कतिले गरेका पनि छन् हैन। त्यत्रो त उपचार गरेर, त्यत्रो समयको इन्तजार गरेर पनि एउटा धैर्यतालाई गुम्न नदिकन हैन धैर्यतालाई धारण गरेर सगरमाथा हैन चढेरै सफल गरेका हुन्छन्।
त्यस्तै हाम्रो लक्ष्य उद्देश्य भनेको कुनै साधारण छैन, यति महान छ र यति सजिलो पनि छैन चढ्नको लागि भनिन्छ। त्यसैले मान अपमान निन्दा स्तुति सबै कुरा तिमीले सहनु पर्छ, सहनु गर भनेर बाबाले भन्नुभयो। यदि कसैले केही भन्यो भने पनि शान्त रहने गर। यदि तिमीलाई कसैले भन्छ भने उसको काम हो भन्ने, तर तिम्रो काम हो शान्त रहनु। तिमी कहिले पनि उसलाई केही नभनौ, कानुन हातमा लिनु हुँदैन। उसले भनेको कुरा उसले समय आएपछि आफै कर्म भोग भोग्छ। यसले मलाई यस्तो भन्यो, यसको बदला मैले यसलाई यस्तो गर्छु भनेर सजाय दिन थाल्छौ भने त्यो कानुनलाई तिमीले आफ्नो हातमा लियौ। तर तिम्रो काम हो सहन गरेर बस, समय आएपछि जरुर उसले त्यो कर्म भोग्नुपर्छ र उसलाई पश्चाताप पनि हुन्छ भन्नुहुन्छ। गीतमा छ, तू प्यार का सागर है, हम एक बूंद का प्यासा है। ओम शान्ति। ज्ञान र अज्ञान। तिमी बच्चाहरूमा अहिले ज्ञान छ। भक्तहरूले कसको महिमा गर्छन् र तिमी बच्चाहरू जो यहाँ बसेका छौ कसको महिमा गर्छौ भन्नुहुन्छ। रात दिनको फरक छ। उनीहरूले त त्यसै महिमा गाइरहन्छन्, त्यति प्यार हुँदैन किनकि पहिचानै छैन। उनीहरू त भक्तिहरूले त एउटा श्रद्धा, एउटा भावना मात्रै छ। भावनामा डुबेर भगवानको प्यार त छ तर पहिचान छैन। बिना पहिचान ती प्यारमा तल्लीन हुन्छन् कोही भक्तहरू, तर उसको बारेमा सही तरिकाले पहिचान हुँदैन भन्नुहुन्छ। तिमीलाई बाबाले पहिचान दिनुभएको छ। म प्यारको सागर हुँ र तिमीलाई प्यारको सागर बनाइरहेको छु। प्यारको सागर बाबा सबैलाई कति प्यारो लाग्छ। त्यहाँ पनि सबैले एक अर्कालाई प्यार गर्छन्। यो तिमीले यहाँ सिक्छौ। कसैसँग पनि विरोध हुनु हुँदैन। जसलाई बाबाले नुन पानी भन्नुहुन्छ, भित्र कसैप्रति पनि घृणा हुनु हुँदैन। घृणा गर्ने कलियुगी नर्कवासी हुन्। जानेका छौ हामी सबै भाइ बहिनी हौँ। शान्ति धाममा रहँदा भाइ बहिनी हौँ, भाइ भाइ हौँ। यहाँ जब कर्म क्षेत्रमा पाठ खेल्छौँ भने भाइ बहिनी हौँ। हामी परम धाममा आत्मा सबै भाइ भाइ हुन्छौँ, किनकि त्यहाँ शरीर हुँदैन, अशरीरी आत्मा भाइ भाइ हुन्छौँ। जब यस संसारमा हामी कर्म क्षेत्रमा कर्म खेल्छौँ, कर्मको हिसाबले कर्म खेल्नको लागि हाम्रो के छ, दाजुभाइ र दिदी बहिनीको शरीर छ। त्यसैले तिमी भाइ बहिनी हौ भन्नुहुन्छ। कर्म क्षेत्रमा तिमीले दिलसँग सोध, जसरी बाबाले 21 जन्म सुख दिनुहुन्छ त्यसै गरी मैले पनि त्यही कार्य गर्छु। यदि बाबाको सहयोगी बन्दैनौ, प्यार गर्दैनौ, एक अर्कासँग प्रीत छैन, विपरीत बुद्धि भएर रहन्छौ भने बिना शान्ति हुन्छौ। विपरीत बुद्धि हुनु असुरको काम हो। आफूलाई ईश्वरीय सम्प्रदाय भनेर फेरि एक अर्कालाई दुःख दिने तिनलाई असुर भनिन्छ। तिमी बच्चाहरूले कसैलाई पनि दुःख दिनु हुँदैन। तिमी हौ नै दुःखहर्ता सुखकर्ता बाबाका बच्चाहरू। त्यसैले दुःख दिने ख्याल पनि तिमी बच्चाहरूलाई आउनु हुँदैन। उनीहरू त हुन् नै आसुरी सम्प्रदाय, न कि ईश्वरीय सम्प्रदाय, किनकि देह अभिमानी छन्। उनीहरू कहिल्यै पनि यादको यात्रामा रहन सक्दैन। यादको यात्रा बिना कल्याण हुँदैन। वर्षा दिने बाबालाई त अवश्य याद गर्नुपर्छ, अनि विकर्म विनाश हुन्छ। आधा कल्प त एक अर्कालाई दुःख दिँदै आएका छौ। जो एक अर्कासँग लडाईँ गर्ने दुःख दिने काम गरिरहन्छन् उनीहरू आसुरी सम्प्रदायमा गनिन्छन्। पुरुषार्थी त छौ नै, तर पनि कहिलेसम्म दुःख दिइरहन्छौ। त्यसैले बाबा भन्नुहुन्छ चाट राख। चाट राख्नाले थाहा हुन्छ मेरो रजिस्टर सुध्रिँदै गएको छ या उही आसुरी चालचलन छ। बाबाले सधैँ भन्नुहुन्छ कहिल्यै पनि कसैलाई दुःख नदेऊ। कुनै पनि कारणले बाबाले भन्छ कसैलाई तिमीले यदि दुःख दिन्छौ भने तिमीलाई ईश्वरीय सम्प्रदायको मानिदैन, न आसुरी सम्प्रदायको नै मानिन्छ, किनकि त्यो कुलबाट ऊ पूर्ण रूपले निस्किसकेको छैन भन्नुहुन्छ।
त्यसैले बाबाले चाहिँ निन्दा स्तुति मान अपमान ठन्डी गर्मी सबै सहन गर्नु छ। कसैले केही भन्छ भने शान्त रहनुपर्छ। उसले भनेको उसैले भोग्छ भनिन्छ नि अज्ञान कालमा पनि, त्यसले गरेको काम उसैले भोग्छ, भगवान्ले देख्नुहुन्छ। यहाँ त हामीले झन् होइन सबै कुरा बाबाले स्पष्ट बताइदिइसक्नु भएको छ। अरूले तिमीलाई पत्थर हान्छ अनि तिमी फुल वर्षाऊ भनिराख्नु भएको छ। किनकि तब के हुन्छ, स्वयंको पनि परिवर्तन हुन्छ, अरूको पनि परिवर्तन गर्न सकिन्छ। तर मायाले ती सजिलै दिँदैन, विघ्न ल्याउँछ। तर बाबाले हुन्छ तिमी समझदार बनेर के गर, हर परिस्थिति अनुसार चल भन्नुहुन्छ। यस्तो होइन उनीहरूलाई 2 वचन भनिदिउँ, उसले केही भन्छ 1 वचन भनेन, मैले पनि 2 वचन भनिदिउँ, यो तिमीले नगर भन्नुहुन्छ। कसैले कसैलाई दुःख दिन्छ भने उनीहरूलाई बाबाले सम्झाउनुहुन्छ नि, बच्चाले बच्चालाई सम्झाउन सक्दैनन्, त्यसैले बाबाले बच्चालाई सम्झाउनुहुन्छ। कानुन त हातमा लिनु हुँदैन। केही कुरा छ भने बाबाको पासमा आउनुपर्छ। गभर्मेन्टमा पनि नियम हुन्छ, कसैले एकले अर्कालाई गुस्सा हान्न सक्दैन, शिकायत गर्न सक्छ। ठुलो मान्छेलाई उनीहरूले राख्छ नि, नियम कानुन हुन्छ त्यहाँ पनि बाहिर। अनि यहाँ भित्र त झन् छ। बाबाले हुन्छ एक शब्दले बोल्छौ, एक होइन सङ्कल्पले मात्र अरूलाई पनि नराम्रो दुःख दिने ख्याल गर्छौ, त्यो धेरै हिसाब किताब बनिरहेको हुन्छ भन्नुहुन्छ। शिकायत गर्न सक्छ। कानुन लागू गर्नु गभर्मेन्टको काम हो। तिमी पनि गभर्मेन्टको पासमा जा न आऊ, हातमा कानुन नल्याऊ। यो त हो नै आफ्नो घर। त्यसैले बाबा भन्नुहुन्छ सधैँ कचहरी गर, कचहरीमा न मिटिङ गर, होइन के छ कसो छ त्यो समस्या पैसालाई कसरी सुल्झाउने, हरेक युक्तिहरू आपसमा राय सल्लाह गर्ने गर भन्नुभयो। हातमा कानुन नल्याऊ, यो त हो नै आफ्नो घर। त्यसैले बाबा भन्नुहुन्छ सधैँ कचहरी गर। यो पनि बुझ्दैनन्, शिव बाबाले अर्डर गर्नुहुन्छ। बाबाले भन्नुभएको छ सधैँ सम्झ, शिव बाबाले सुनाउनुहुन्छ। ब्रह्माले सुनाउँछन्, यो नसम्झ। सधैँ शिव बाबाले नै सम्झाउनुहुन्छ। यो कुरा सम्झ्यौ भने शिव बाबाको याद रहन्छ। तिमीलाई ज्ञान सुनाउनको लागि शिव बाबाले यो रथ लिनुभएको छ। सतो प्रधान बन्ने मार्ग बाबाले बताइरहनु भएको छ। उहाँ गुप्त हुनुहुन्छ, तिमी छौ प्रत्यक्ष। बाबा जो निर्देशन दिनेवाला हुनुहुन्छ, बाबा गुप्त हुनुहुन्छ, हामी फेरि के छौँ, प्रत्यक्ष रूपमा छौँ, हामी कार्य गर्नेवाला। जति पनि डाइरेक्सन निस्कन्छन् ती शिव बाबाका हुन्। यो स्मृति भएमा सुरक्षित रहन्छौ। तिमीले बाबा बाबा शिवलाई नै भन्छौ। वर्षा पनि उहाँबाट नै मिल्छ। उहाँको हातमा कति रिगार्ड रोयल्टीसँग चल्नुपर्छ। तिमीले भन्छौ नि बाबा हामी त लक्ष्मी नारायण बन्छौँ, फेरि सेकेन्ड थर्ड बन्यौ, सूर्यवंशी बनिनौ भने चन्द्रवंशी बन्छौ। यस्तो होइन, ठिकै छ, म दास दासी नै बन्छु। प्रजा बन्नु त राम्रो होइन। तिमीले त यहाँ दैवी गुण नै धारण गर्नु छ। आसुरी चाल चलन त हुनु हुँदैन। निश्चय छैन भने फेरि बस्दा बस्दै यो भनिदिन्छन् यिनमा शिव बाबा आउनुहुन्छ, म त मान्दिनँ भनेर कतिले भन्छन् होइन। ब्रह्मा बाबाको यत्रो संसारमा कति पुरुषहरू छन् कहलिएका, कि उनीहरूको तनमा नआएर यही ब्रह्माको तनमा आएन, म त मान्दिनँ भनेर कतिलाई विश्वासै हुँदैन भन्नुहुन्छ बाबाले। त्यही भएर उनीहरूले पुरुषार्थ नै गर्न सक्दैनन् नि। त्यही भएर बाबाले भन्नुहुन्छ अब विश्वास नभएपछि अब कसरी उसले बाबाबाट प्राप्ति गर्न सक्छ, निश्चय नै नभएपछि। मायाको भूत आउनाले आपसमा यस्तो भनिदिन्छन्। आपसमा आसुरी स्वभाववाला भेटिए भने फेरि यसरी बोल्न थाल्छन् अनि आसुरी कुरा नै मुखबाट निस्कन्छ। बाबा भन्नुहुन्छ तिमी आत्मा रूप बसन्त बन्छौ। तिम्रो मुखबाट रत्न नै निस्कनु पर्छ। यदि पत्थर निस्कन्छ भने आसुरी बुद्धिका ठहरियौ। गीत पनि बच्चाहरूले सुन्यौ। बच्चाहरूले भन्छन् बाबा प्यारको सागर हुनुहुन्छ, सुखको सागर हुनुहुन्छ। शिव बाबाको नै महिमा हो। बाबा भन्नुहुन्छ तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर।
यसमा धेरै राम्रा राम्रा बच्चाहरू पनि फेल हुन्छन्। देही अभिमानी स्थितिमा टिक्न सक्दैनन्। देही अभिमानी बन्यौ भने यति उच्च पद पाउँछौ। कति बच्चाहरूले फाल्तु कुरामा समय धेरै खेर फाल्छन्। ज्ञानको कुरा नै ध्यानमा आउँदैन। यो पनि गाइन्छ, घरको गङ्गाको मान राख्दैनन्, घरको चिजको यति मान राख्दैनन्। जबकि कृष्ण आदिको चित्र घरमा छ भने फेरि श्रीनाथ द्वारे आदि यति टाढा टाढा किन जान्छन्? शिवको मन्दिरमा पनि हुन त पत्थरको नै लिङ्ग छ। पहाडबाट पत्थर निस्कन्छ, त्यो घोटिँदा घोटिँदै लिङ्ग आकार बन्छ। तिनमा कुनै कुनै पत्थरमा सुन पनि लागेको हुन्छ। भनिन्छ सुनको कैलाश पर्वत भनेर। सुन पहाडबाट निस्कन्छ नि, त्यसैले अलिअलि सुन लागेका पत्थर पनि हुन्छ, जुन फेरि धेरै राम्रो राम्रो गोलो बन्छ। सुने शालिग्राममा पनि भित्र सुन हुन्छ भनिन्छ। त्यस्तै बाबुले चाहिँ सुनको खानी, तामा खानी, फलाम खानी भन्छन्। पहाडहरूमा नै हुन्छ सुन पनि त्यस्तै हुन्छ। त्यो सुन खानीमा यदि त्यो पत्थर छ, रगडिँदा रगडिँदा सुनहरू लागेको छ भने त्यो राम्रो आकारको शिवलिङ्ग पनि बनेको हुन्छ भन्नुहुन्छ। त्यसलाई बेच्छन्, खास गरी मार्बलको पनि बनाउँछन्। अब भक्तहरूलाई तिमीले बाहिर किन यति भड्कनुहुन्छ भनेमा रिसाउँछन्। बाबा स्वयंले भन्नुहुन्छ, तिमी बच्चाहरूले धेरै पैसा बर्बाद गरेका छौ। ड्रामामा यो पाठ पनि छ जसले गर्दा तिमीलाई धक्का खानुपर्छ। भक्तिमा यति धेरै खर्च किन गर्ने, किन यति धक्का खानुहुन्छ भन्दा उस्तै परि यिनीहरू नास्तिक, यिनीहरूले पूजा आजा यिनीहरूले मान्दैनन् भनेर कतिले भन्ने पनि गर्छन् नि। अब त्यो एउटा भाँडाकुटीको एउटा खेल भयो। अब भोक लागेको छ, भाँडाकुटीमा भात पकाइ खेल खेल्दैमा, त्यो बालुवाको भात पकाउँदैमा त्यो खाएर कहाँ भोक मेट्छ र? त्यस्तै भक्ति भनेको पनि बालुवाको खेल होइन, भाँडाकुटीमा भात पकाएर खानु जस्तै हो। त्यहाँ भक्तिको जो भगवानप्रतिको एउटा प्राप्तिको एउटा प्यास छ, त्यो भक्तिमा तृप्त हुँदैन। तर यो ज्ञान वास्तविक त बुझेर जन्म जन्मको प्यासलाई तृप्त गर्नुहोस् भनेर भन्दा कतिले नबुझ्नको कारणले गर्दा यिनीहरू नास्तिक छन्। त्यसैले पूजा नगर, यो नगर भनेर भन्छन् भन्ने कति पनि हुन्छन् हैन। तिमी बच्चाहरूले धेरै पैसा बर्बाद गरेका छौ। ड्रामामा यो पाठ पनि छ जसले गर्दा तिमीलाई धक्का खानुपर्छ। यो हो नै ज्ञान र भक्तिको खेल। अहिले तिमी बच्चाहरूलाई सारा समझ मिल्छ। ज्ञान हो सुखको बाटो। ज्ञानबाट सत्यको राजै मिल्छ। यसै समयमा राजा रानी तथा प्रजा सबै नर्कका मालिक छन्। जब कोही मर्यो भने भन्छन् स्वर्गवासी भयो। यी कुरालाई तिमीले अहिले बुझेका छौ। अहिले तिमीले भन्छौ हामी स्वर्गवासी बन्नको लागि स्वर्गको स्थापना गर्ने बाबाको पासमा बसेका छौँ। ज्ञानको बुँद मिल्छ। अलिकति पनि ज्ञान सुन्यौ भने स्वर्गमा अवश्य आउँछन्। बाँकी हुन्छ पुरुषार्थमा आधारित। सम्झन्छन् गङ्गा जलको पात्रबाट एक बुँद मात्रै पनि सुखमा राख्नाले, मुखमा राख्नाले पतितबाट पावन बनिन्छ। लोटा भरेर लैजान्छन् अनि हरेक दिन त्यसबाट एक एक थोपा पानीमा मिसाएर स्नान गर्छन्। कहीँ ठुलो तीर्थमा गएको छ मुक्तिनाथ अथवा कहीँ एउटा सिसामा धेरै बोकेर ल्याउन त सकिन्न, एउटा सिसामा राखेर बाहिर तुलसीको मोठमा राख्छन्। जुन विशेष कार्य गर्नु छ एक एक थोपा त्यो जल खनाउँदै यो सबै मुक्तिनाथको अथवा यो तीर्थको जल हो भनेर त्यो सबैलाई त्यही तीर्थको जल मानिन्छ नि, थोपा थोपा मिसाएर। त्यो मानव गङ्गा स्नान हुन्छ। बेलायतमा पनि गङ्गा जल भरेर लैजान्छन्। यो सबै हो भक्ति। यो ज्ञानको थोपा थोपा लिएर जाने कुरा रहेछ। त्यहाँ फेरि तीर्थको पानीको थोपा थोपाको त्यति महत्त्व दिइयो। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मायाले धेरै जोडसँग थप्पड लगाउँछ, विकर्म गराइदिन्छ। त्यसैले कचहरी गर। आफैले आफ्नो कचहरी गर्नु राम्रो हो। आफैले आफ्नै हैन मैले के गर्ने, कसो नगर्ने आफ्नै बनाउनु पनि यो धेरै राम्रो कुरा हो भन्नुहुन्छ। तिमीले स्वयं राजतिलक दिन्छौ, त्यसैले आफ्नो जाँच गर्नुपर्छ। तमोप्रधानबाट सत्वप्रधान बन्नु छ। बाबाले श्रीमत दिनुहुन्छ, यसो यसो गर, दैवी गुण धारण गर।
जसले गर्छ उसले पाउँछ। तिम्रो त खुसीले रोमाञ्च खडा हुनुपर्छ। बेहदको बाबा मिल्नु भएको छ, उहाँको सेवामा सहयोगी बन्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। जति बढी बन्छौ त्यति आफ्नै कल्याण हुन्छ। बाबालाई त घरिघरि याद गर्नु छ, ध्यानमा एकै ठाउँमा बसिरहने कुरा होइन। हिँड्दा डुल्दा याद गर्नु छ, ट्रेनमा पनि तिमीले सेवा गर्न सक्छौ। तिमीले कसैलाई पनि सम्झाउन सक्छौ। उच्च भन्दा उच्च को हुनुहुन्छ, उहाँलाई याद गर। वर्षा उहाँबाटै मिल्छ। आत्मालाई बाबाबाट बेहदको वर्षा मिल्छ। कसैले दान पुण्य गर्यो भने राजाको पासमा जन्म लिन्छ, त्यो पनि अल्पकालको लागि। सदाको लागि राजा त बन्न सक्दैनन्। एक जन्मको लागि राजा बन्छ भने यदि राजा बनेर राम्रो कार्य गरेन, प्रजालाई सुख दिएन, त्यो धनको सही ठाउँमा प्रयोग गरेन भने, त्यसको धन सफल हुन पाएन भने, अहिलेको राजा पूर्व जन्ममा दान पुण्य गरेर राजा बन्यो, अहिले त्यो धनको सदुपयोग भएन, फेरि भोलि गएर के हुन्छ, ऊ रङ्क पनि बन्न सक्छ होइन, एकदमै गरिब पनि बन्न सक्छ। ऊ सधैँको भरि राजा बन्छ भन्न सकिँदैन भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यहाँ त 21 जन्मको लागि ग्यारेन्टी छ। त्यहाँ यो थाहा हुँदैन हामीले बेहदको बाबाबाट यो वर्षा लिएर आएका हौँ। यो ज्ञान यस समयमा तिमीलाई मिल्छ। त्यसैले कति राम्रोसँग पुरुषार्थ गर्नुपर्छ। पुरुषार्थ गर्दैनौ अर्थात् आफ्नै खुट्टामा बन्चरो हान्छौ। चाट लेख्यौ भने डर हुन्छ। कसैले लेख्छन् पनि। बाबाले हेर्नुभयो भने के भन्नु होला। चाल चलनमा धेरै फरक हुन्छ। बाबा भन्नुहुन्छ, अभिमान छोड, नत्र धेरै पछुताउनु पर्नेछ। आफ्नो पुरुषार्थको फेरि अन्तमा साक्षात्कार अवश्य हुन्छ। फेरि धेरै रुनुपर्छ। के कल्प नै यो वर्षा मिल्छ भनेर पश्चाताप हुन्छ भन्नुहुन्छ बाबाले। यदि राम्रो उँचा रहेछ भने त पुरुषार्थ राम्रो भएको रहेछ भने राम्रै साक्षात्कार हुन्छ, त्यहाँ पश्चाताप गर्न परेन। फेरि त्यहाँ नराम्रो कर्म हुन गइरहेको छ, लास्टमा नराम्रो होइन हामीलाई पदको फेरि साक्षात्कार भयो भने लास्टमा हामी कति पश्चाताप गर्नुपर्छ। अनि फेरि यो यस्तै मैले कल्प भोग्नुपर्छ त अब भनेर के हुन्छ, त्यति बेला एकदमै पश्चाताप हुन्छ। त्यसैले बाबाले भन्छ, समयमा नै तिमीले समयको लाभ उठाऊ, अन्तमा पश्चाताप गर्न नपरोस् भनेर बाबाले के गर्नुहुन्छ, हरेक बच्चालाई यो शिक्षा दिइरहनु भएको छ। न आफ्नो पुरुषार्थको फेरि अन्तमा साक्षात्कार अवश्य हुन्छ। फेरि धेरै रुनुपर्छ। के कल्प नै यो वर्षा मिल्छ। गएर दास दासी बन्छौ। पहिला त ध्यानमा गएर सुनाउँथे, फलानी दासी हो, यो हो। फेरि बाबाले बन्द गरिदिनु भयो। सबैलाई त साक्षात्कार भयो, राम्रो पद पाउनलाई त राम्रै भयो, नराम्रो हुनेलाई दुःख भयो नि। यस्तो पद पाउने चाहिँ कसले पुरुषार्थ गर्छ भने हात छोड्ने हिँड्ने गरेपछि त्यो ध्यानमा जानेको पाठ बन्द भयो भन्नुहुन्छ। अब हाम्रो लागि नि हुन पर्यो नि, र हामीहरूलाई चाहिँ लास्टमा हुन्छ भन्नुहुन्छ बाबाले। फेरि बाबाले बन्द गरिदिनु भयो। पछि गएर फेरि तिमी बच्चालाई साक्षात्कार हुन्छ। साक्षात्कार बिना सजाय कसरी मिल्न सक्छ। नियम नै छैन। कसैले पनि सजाय त्यसै बिना कारण दिँदैन नि। गल्ती छ, कारण भेट्टाउन सकेन छोडिदिन पर्छ। त्यस्तै धर्मराजले त त्यहाँ कसैले लुकाउन छिपाउन सक्दैन, त्यहाँ त जे त्यही हुन्छ। तर बाबाले भन्नुहुन्छ, त्यहाँ साक्षात्कार हुन्छ। बिना साक्षात्कार फेरि कसरी सजाय दिने। बच्चाहरूलाई युक्ति पनि धेरै सम्झाइन्छ। तिमीले आफ्नो पतिलाई भन, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो, यसलाई जित। मायालाई जितेर जगजित बन। अब म स्वर्गको मालिक बनु या तपाईको कारणले अपवित्र बनेर नर्कमा जाउँ। धेरै प्यार नम्रतापूर्वक सम्झाऊ, यसरी भन्नुभयो। मलाई नर्कमा किन धकेल्नुहुन्छ। यस्ता धेरै बच्चीहरू छन् जसले सम्झाउँदा आखिर पतिलाई लिएर आउँछन्। फेरि पतिले भन्छ, यी मेरी गुरु हुन्, यिनले मलाई धेरै राम्रो मार्ग बताइन्। बाबाको अगाडि चरणमा आएर गिर्छन्। कहिले जित कहिले हार पनि हुन्छ। तिमी बच्चाहरू धेरै मिठो बन्नु छ।
जसले सेवा गर्छ उनै प्यारो लाग्छ। भगवान बाबा बच्चाहरूको पासमा आउनु भएको छ भने उहाँको श्रीमतमा चल्नुपर्छ। श्रीमतमा चल्दैनन् भने तुफान लाग्नाले गिर्न पुग्छन्। यस्ता पनि छन् उनीहरू के कामका रहन्छन्। यो पढाइ कुनै साधारण होइन। अरू सत्संग आदिमा त हुन्छ कनरस, जसबाट अल्पकालको सुख मिल्छ। सुनुन्जेल आनन्द कथा कहानी कहीँ सप्ताह लगाएछन् भने त्यो शब्दले पनि कति आनन्द बनाउँछ नि एकछिन टाढीबाट सुन्दा पनि। त्यसै त्यो कनरस हो, सुनुन्जेल यति आनन्द दुःख पीडा भुल्छन् भन्नुहुन्छ। यो त बाबाले चाहिँ सुनुन्जेल पनि आनन्द, प्र्याक्टिकल व्यवहारिक जीवनमा पनि दुःख समस्यामा पनि आनन्द दिन्छ यो ज्ञानले। यहाँ बाबाबाट त 21 जन्मको सुख मिल्छ। बाबा सुख शान्तिको सागर हुनुहुन्छ। हामीलाई पनि बाबाबाट वर्षा मिल्नु छ। सेवा गर्छौ भने त मिल्छ। त्यसैले ब्याज सदा लगाइराख। हामी यस्तो सर्वगुण सम्पन्न बन्नु छ। जाँच गर्नु छ। मैले कसैलाई दुःख त दिन्न। आसुरी चालचलन त छैन। मायाले यस्तो काम गराउँछ, पुरै नसोध। मायाले बुद्धि विपरीत गराइदिन्छ अनि हुनै नसक्ने कार्यहरू पनि गराइन्छ। यो पुरै नसोध भन्नुहुन्छ। राम्रा राम्रा घरकाले पनि बताउँछन् मायाले यो विकर्म गरायो। कसैले साँचो बताउँछन्, कसैले साँचो नबताउनाले 100 गुणा दण्ड मिल्छ। फेरि त्यो बानी बढ्दै जान्छ। बाबालाई सुनायो भने बाबाले सावधान गर्नुहुन्छ। बाबा भन्नुहुन्छ पाप गरेका छौ भने रजिस्टरमा लेख र बतायो भने तिम्रो पाप आधा खतम हुन्छ। सुनाउँदैनन्, लुकाउँछन् भने फेरि गरि नै रहन्छन्, श्राप मिल्छ। बताउँदैनन् भने एक पटकको सट्टा 100 पटक गरिरहन्छन्। बाबाले कति राम्रो राय दिनुहुन्छ, तर कसै कसैलाई अलिकति पनि असर हुँदैन। आफ्नो तकदिरलाई मानौ लात मारिरहन्छन्, धेरै धेरै नोक्सान गर्छन्। अन्तमा सबैलाई साक्षात्कार हुन्छ। यो बन्छौ क्लासमा चढ्दा मार्कसिट मिल्छ नि। ट्रान्सफर हुनुभन्दा पहिला रिजल्ट निस्किन्छ। तिमी पनि आफ्नो क्लास चढ्दा नम्बर थाहा हुन्छ। फेरि रुनेछौ अनि के गर्न सक्छौ। रिजल्ट त निस्किसक्यो। जो तकदिरमा थियो त्यो लियो। बाबाले सबै बच्चाहरूलाई सावधान गर्नुहुन्छ। कर्मातीत अवस्था अहिले हुन सक्दैन। कर्मातीत अवस्था भएपछि त फेरि शरीर छोड्नु पर्छ। अझै केही न केही विकर्म बाँकी रहेको छ, हिसाब किताब छ। त्यसैले यो पुरा लाग्दैन। कति जन्मका छन्, 63 जन्मसम्मका, ती सबै बाबाले हुन्छ ती हिसाब किताब बाँकी रहेका छन्। ती हिसाब किताबको कारणले गर्दा अहिले यो जन्ममा पुरुषार्थमा बाधक बनेको हुन्छ भन्नुहुन्छ। तर पूर्व जन्मकोलाई पनि योग गरेर के गर मेटाउ भन्नुहुन्छ नि बाबाले। हामीले यो जन्ममा मात्रै हुँदैन अरे कि हामीले यो जन्ममा त बरु जान पश्चाताप पनि होला, सुधार गर्नेको प्रयास गरौँला। तर पूर्व जन्ममा जान अनजानमा के कस्ता गरेका छौँ, त्यही भएर त्यसले पनि अहिले हाम्रोको पुरुषार्थी जीवनमा कति बाधा बनेको हुन्छ भन्नुहुन्छ। त्यसले गर्न दिँदैन अरे कि कहिले बिमार हुनु, कष्ट हुनु। राम्रै समझदार व्यक्ति पनि कुनै कारणवश पुरुषार्थमा उसलाई अवरोध आइदिन्छ नि, त्यो पूर्व जन्मको कर्मको संस्कार हो, हिसाब किताब हो भन्नुहुन्छ बाबाले। अहिले कसैले पनि भन्न सक्दैन हामी कर्मातीत अवस्थामा छौँ भनेर। नजिक आइपुगेपछि फेरि धेरै निशानीहरू देखिन्छन्। सारा कुरा तिम्रो अवस्थामा र विनाशमा आधारित छ। तिम्रो पढाइ पुरा हुन थालेपछि फेरि लडाई शिखरमा खडा भएको देख्नेछौ। बाबाले भन्छ तिम्रा निशानीहरू जब सम्पूर्ण बन्छौ तब बन्दै गएको निशानीहरू देखिन्छ भन्नुहुन्छ। जसरी हनुमान हुन्छन् नि, हनुमान सानो बच्चामा यति चञ्चलता हुन्छन्, उश्रृङ्खल हुन्छन्, उनलाई यति शक्ति मिलेको हुन्छ। शनिदेवले उनलाई आफ्नो, शनिदेवको शिष्य हो होइन, उनलाई शिष्य बनाएर के एउटा के भन्छ अष्टशक्तिको प्राप्ति शनि गुरु सूर्यदेवबाट गर्नुपर्ने हुन्छ। अनि उनले के गर्छन्, सानो बच्चामा यति चञ्चलता हुन्छ, उनले शिक्षा दिनेको योग्य हुँदैनन् नि। जबसम्म उनी सम्पन्न हुँदैनन्, परिपक्वमा आउँदैनन्, तबसम्म त्यो शिक्षा मिल्दैन। एकपटक फेरि दिन खोजेको हुन्छन्,
त्यति दिएको पनि हुन्छन् शिक्षा, त्यही होइन प्रयास पनि उनले गरिरहेका हुन्छन् हनुमानले। तर तिनीबाट यस्तो स्वभाव बनेको हुन्छ कि अटोमेटिक चञ्चलता आइदिन्छ कि हरेक कार्यहरू चञ्चलता आइदिन्छ। अनि त्यसपछि के हुन्छ, उनले त्यो शक्तिलाई पाउँछन्, पाएपछि तिनले दुरुपयोग गर्न थाल्छन् कि तिनको बुद्धि विवेकले यति कच्चा हुन्छ, बच्चा बुद्धि भएर यिनले त्यो शक्तिलाई नराम्रो कार्यमा प्रयोग गरेपछि फेरि के गर्छन्, ऋषिले श्राप दिन्छन्, तिमी सानो बच्चा यति उश्रृङ्खल सक्छ कि अनि तिमीले यो शक्ति पाएर यति घमण्ड गरिरहेका छौ, यति होइन दुरुपयोग गरिरहेका छौ भनेर त्यो दिन्छन्। त्यही हनुमान सानो बच्चा छँदा त्यति उश्रृङ्खल, त्यति होइन त्यस्तो थियो भने पछि फेरि त्यो हनुमान कति महान बनेको हुन्छ नि। त्यस्तै बाबाले भन्नुहुन्छ, हाम्रो होइन कुनै कमी कमजोरी भयो भन्दैमा तिमी आत्ति नहाल होइन। परिस्थितिमा यो मायाको युद्धमा छौँ, कहिलेकाहीँ मायाले लडाउन पुग्छ, अब लडे भनेर लडे नभन, हिम्मत र साहसले अगाडि बढ होइन। त्यस्तै हनुमान जस्तै हामी पनि एकदम महान बन्न सकिन्छ नि। त्यही भएर बाबाले भन्छ, जब हाम्रो स्थिति एकदम परिपक्व बन्दै जान्छ, अवस्था बन्दै जान्छ, बाबाको दिव्य ज्ञान हाम्रो जीवनमा धारण हुँदै जान्छ, हामीमा अडिँदै जान्छ, त्यही अनुसारका होइन हाम्रो प्र्याक्टिकल व्यवहारमा सम्पन्न बन्दै गएपछि तिम्रा निशानीहरू यसरी देखिन थाल्छन्, लक्षणहरू बाबाले भन्नुहुन्छ। र तिम्रो पढाइ पुरा हुन थालेपछि फेरि लडाइँमा शिरमा खडा भएको देख्नेछौ। पढाइमा पुरा हुन थालेपछि फेरि लडाई शिरमा खडा भएको देख्नेछौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूको प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, मायाको बस भएर। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा, मायाको बस भएर मायाको बस भएर कुनै पनि आसुरी चाल चलन हुनु हुँदैन। कुनै पनि आसुरी चाल चलन हुनु हुँदैन। आफ्नो चाल चलनको रजिस्टर राख्नुपर्छ। आफ्नो चाल चलनको रजिस्टर राख्नुपर्छ। आफ्नो चाल चलनको रजिस्टर राख्नुपर्छ। यस्तो कुनै कर्म नगर, यस्तो कुनै कर्म नगर जसले गर्दा पछुताउनु परोस्। यस्तो कुनै कर्म नगर जसले गर्दा पछुताउनु परोस्। पहिलो पोइन्ट फेरि, मायाको बस भएर कुनै पनि आसुरी चाल चलन हुनु हुँदैन। आफ्नो चाल चलनको रजिस्टर राख्नुपर्छ। यस्तो कुनै कर्म नगर जसले गर्दा पछुताउनु परोस्। दोस्रो पोइन्टमा, धेरै प्यार र नम्रतापूर्वक सेवा गर्नु छ। धेरै प्यार र नम्रतापूर्वक सेवा गर्नु छ। मिठो बन्नु छ। मिठो बन्नु छ। मुखबाट आसुरी बोली निकाल्नु हुँदैन। मुखबाट आसुरी बोली निकाल्नु हुँदैन।
सङ्घको धेरै धेरै सम्भाल गर्नु छ। सङ्घको धेरै धेरै सम्भाल गर्नु छ। श्रीमतमा चलिरहनु छ। श्रीमतमा चलिरहनु छ। दूसरा पोइन्ट फेरि धेरै प्यार र नम्रतापूर्वक सेवा गर्नु छ। मिठो बन्नु छ। मुखबाट आसुरी बोली निकाल्नु हुँदैन। सङ्घको धेरै धेरै सम्भाल गर्नु छ। श्रीमतमा चलिरहनु छ। आजको वरदान मनसा संकल्प वा शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। ओम शान्ति। आजको वरदान मनसा संकल्प वा वृत्तिद्वारा
वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसनको सुवास फैलाउने, श्रेष्ठ भाइब्रेसनको सुवास फैलाउने शिव शक्ति कम्बाइन्ड भव, शिव शक्ति कम्बाइन्ड भव। वरदान फेरि मनसा संकल्प वा वृत्तिद्वारा श्रेष्ठ भाइब्रेसनको सुवास फैलाउने शिव शक्ति कम्बाइन्ड भव। विस्तारमा जसरी आजकल स्थूल सुगन्धका साधनहरूबाट गुलाब चन्दन र भिन्न भिन्न प्रकारको सुवास फैलाउँछन्, भिन्न भिन्न प्रकारको सुवास फैलाउँछन्। त्यस्तै तिमी शिव शक्ति कम्बाइन्ड बनेर, त्यस्तै तिमी शिव शक्ति कम्बाइन्ड बनेर मनसा संकल्प वा वृत्तिद्वारा, मनसा संकल्प वा वृत्तिद्वारा सुख शान्ति प्रेम आनन्दको, सुख शान्ति प्रेम आनन्दको सुगन्ध फैलाऊ, सुगन्ध फैलाऊ। दिनौं अमृत बेला भिन्न भिन्न, दिनहुँ अमृत बेला भिन्न भिन्न दिनहुँ अमृत बेला भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फोहरा जस्तै भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फोहरा जस्तै आत्माहरूमाथि गुलाब जल वर्षाऊ, आत्माहरूमाथि गुलाब जल वर्षाऊ। केवल संकल्पको अटोमेटिक, केवल संकल्पको अटोमेटिक स्विच अन गर्यौ भने, स्विच अन गर्यौ भने विश्वमा जो अशुद्ध वृत्तिको दुर्गन्ध छ, विश्वमा जो अशुद्ध वृत्तिको दुर्गन्ध छ त्यो समाप्त हुन्छ, त्यो समाप्त हुन्छ। विस्तार फेरि एकपटक जसरी आजकल स्थूल सुगन्धका साधनहरूबाट गुलाब चन्दन र भिन्न भिन्न प्रकारको सुवास फैलाउँछन्, त्यस्तै तिमी शिव शक्ति कम्बाइन्ड बनेर मनसा संकल्प वा वृत्तिद्वारा सुख शान्ति प्रेम आनन्दको सुगन्ध फैलाऊ। बाबाले हुन्छ बाहिरी वातावरण दुर्गन्धित भएको छ भने हैन अनेक प्रकारका सुगन्धहरू गुलाबको चन्दनको अनेक मिठासपना हैन धूप होस् या हैन हुन्छ नि सेन्ट त्यसले हैन अनेक प्रकारको त्यो दुर्गन्धलाई मेटा एउटा सुगन्धित एउटा आनन्दको वातावरण बनाउनको लागि अनेक हैन यी विज्ञानका साधनहरूले निर्माण गरिरहेको छ।
त्यस्तै बाबाले भन्नुहुन्छ तिमी शिव शक्ति कम्बाइन्ड बनेर मनसा सङ्कल्प वा वृत्तिको द्वारा सुख शान्ति प्रेम आनन्दको सुगन्ध चारैतिर फैलाऊ भन्नुभयो। दिनौँ अमृत बेला भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फोहरा जस्तै आत्माहरूमाथि गुलाब जल वर्षाऊ। फोहरा हुन्छ नि त्यो छहरा जस्तो कि त्यो फोर्सले यी सुख शान्ति आनन्दका भिन्न भिन्न प्रकारका होइन श्रेष्ठ एकदमै होइन भाइब्रेसनहरूलाई के गर चारैतिर एकदम तीव्र गतिले फैलाऊ भन्नुभयो। गुलाब जल वर्षाऊ भन्नुभयो। केवल सङ्कल्पको अटोमेटिक स्विच अन गर्यौ भने विश्वमा जो अशुद्धि वृत्तिको दुर्गन्ध छ त्यो समाप्त हुन्छ भन्नुभयो। बाबाले भन्नुहुन्छ अमृत बेला जुन भिन्न भिन्न श्रेष्ठ भाइब्रेसनको फोहरा होइन एकदमै तीव्र गतिले एकदम फोर्सले होइन त्यो छहरा फैलाउँछौ चारैतिर गुलाब जल होइन सुख शान्तिका गुलाब जल सुगन्ध फैलाउँछौ भने केवल सङ्कल्पको अटोमेटिक स्विचलाई अन गर्यौ भने विश्वमा जो अशुद्धि वृत्तिको जो दुर्गन्ध छाइरहेको छ यी सबै के हुन्छन् समाप्त हुन्छन् भन्नुभयो। आजको स्लोगनमा सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। यही उहाँको प्यारको निशानी हो। स्लोगन सुखदाताद्वारा सुखको भण्डार प्राप्त हुनु यही उहाँको प्यारको निशानी हो। परिस्थिति हुन त यो दुनियाँको परिस्थितिले भरिएको दुनियाँ हो। बाहिरी रूपबाट धेरै परिस्थितिहरू छन् तर दिलबाट बाबाले के गर्छ सुख शान्तिको भण्डारले हामीलाई भरपुर गराउनु भएको छ। नत्र बाबाबाट यो सबै प्राप्त हुन्थेन भने हाम्रो जीवन कस्तो हुन्थ्यो होला। परिस्थिति आउँछन् कस्ता कस्ता तर बाबाले दिललाई यस्तो सम्भाल गर्नुहुन्छ यति प्यार गर्नुहुन्छ बाबाले होइन सुख शान्तिले हाम्रो होइन भण्डारलाई भरपुर गराइदिनुहुन्छ। त्यसै सुखदाताको द्वारा सुखको भण्डार जब प्राप्त हुन्छ यही नै प्यारको निशानी हो भन्नुहुन्छ। यसैले हामीलाई हर समय बाबाको बच्चा भन्दा दुःखै नहुने परिस्थिति नआउने होइन झन् धेरै आउँछ। जति अगाडि कदम चाल्यो त्यति परिस्थिति विघ्न बाधाले हामीलाई पछाडि हटाउन खोजिरहेको हुन्छ। तर बाबाले हामीलाई यति हिम्मत यति साहस यति शक्ति दिनुहुन्छ। त्यस्ता परिस्थितिमा पनि यस्तो सम्भाल गर्नुहुन्छ बाबाले। यो बाबाले प्यारको निशानी हो भन्नुहुन्छ। बाबाबाट सुख शान्तिको भण्डार मिल्नु। आज बाबाले सारमा बताउनु भएको छ मिठे बच्चे जसरी बाबाले भविष्य 21 जन्मको लागि सुख दिनुहुन्छ त्यसै गरी तिमी बच्चाहरू पनि बाबाको सहयोगी बन प्रीत बुद्धि बन। दुःख दिने ख्याल कहिले पनि नआओस्। प्रश्नमा तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य के हो? तिमीलाई बाबाको कुन चाहिँ शिक्षा मिलेको छ भन्नुभयो। उत्तरमा तिमी रूप बसन्त बच्चाहरूको कर्तव्य हो मुखबाट सदा रत्न निकाल्नु। तिम्रो मुखबाट कहिले पनि पत्थर निस्कनु हुँदैन। सबै बच्चाहरूलाई बाबाको शिक्षा छ। पहिलो पोइन्टमा आपसमा कहिले पनि एक अर्कालाई दुःख नदेऊ नरिसाऊ। यो आसुरी मनुष्यको काम हो। दूसरा मनसामा पनि कसैलाई दुःख दिने ख्याल नआओस्। तीसरा निन्दा स्तुति मान अपमान सबै कुरा सहन गर। यदि कसैले केही भन्यो भने पनि शान्त रहने गर। कानुन हातमा लिनु हुँदैन। गीतमा छ तू प्यार का सागर है हम एक बूंद का प्यासा है। ओम शान्ति। ओम शान्ति।
बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे, चलते रहेंगे जीवन भर तेरी श्रीमत के सहारे, चलते रहेंगे जीवन भर तेरी श्रीमत के सहारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। ना दुख देना ना दुख लेना तूने हमें सिखाया है, ना दुख देना ना दुख लेना तूने हमें सिखाया है, शुभ चिंतक बन रहना सबका तूने पाठ पढ़ाया है, शुभ चिंतक बन रहना सबका तूने पाठ पढ़ाया है, अपकारी पर कर उपकार यही है शब्द तुम्हारे, अपकारी पर कर उपकार यही है शब्द तुम्हारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे। निंदक को भी स्नेह देना कहती तेरी वाणी है, कांटों को जो फूल बनाए तेरी वो दीद कहानी, निंदक को भी स्नेह देना कहती तेरी वाणी है, कांटों को जो फूल बनाए तेरी वो दीद कहानी है, तू रचता है उन गुणों का जो सबसे है न्यारे, तू रचता है इन गुणों का जो सबसे है न्यारे, बाबा तुम्हारी शिक्षाएं सदा है संग हमारे, बाबा